सत्तारूढ़ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता हात पार्ने दावी गरेका छन्। सोमबार रामेछाप जिल्लाबाट विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूलाई काठमाडौँमा स्वागत गर्दै अध्यक्ष नेपालले आसन्न स्थानीय तह निर्वाचनमा अन्य पार्टीसँग तालमेल गरी ठूलो सफलता हात पार्ने बताएका हुन्। पार्टीले आगामी चुनावमा केन्द्रित भएर टोल टोलमा संगठन विस्तार र परिचालनमा लागेको उनले बताए। पर्सिदेखि केन्द्रीय कमिटिको बैठक पनि बस्नेछ। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिका पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जो जोसँग हाम्रो तालमेल मिल्नेछ तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठूलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। यसैबीच नेकपा एकीकृत समाजवादीको सोमबार पोलिट ब्युरोको प्रथम बैठक काठमाडौँ स्थित एक ब्याङ्केटमा बसेको छ। पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्य योजना सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। बैठकले 25 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्नेछ। 25 गते हुन लागिरहेको केन्द्रीय कमिटीको बैठकका एजेन्डाहरू तय गर्नेछ, हाम्रा नीतिहरू तय गर्नेछ। यो बैठकमा पार्टी अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। राजनीतिक प्रतिवेदन र हाम्रा आगामी कार्ययोजना सहितको प्रतिवेदनमा समावेश गरिएको छ। तिनै विषयहरूको आज छलफल हुनेछ। सामान्यतया राय सल्लाह सुझाव लिइनेछ, नीतिगत मार्गदर्शन प्राप्त गरिनेछ र त्यसैलाई परिमार्जन गरेर पार्टीको केन्द्रीय कमिटीको बैठकमा यसलाई लगिनेछ। प्रवक्ता खतिवडाले कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर आसन्न स्थानीय तहको निर्वाचनमा परिचालन गर्नु नै पार्टीको अहिलेको मुख्य काम भएको बताए।